अब हामी पर्चेज अफ गुड्स का बारेमा डिस्कस गर्नेछौँ। गुड्स किनबेच गर्ने काम त म पनि पसलमा गरिरहेको हुन्छु नि टिचर। यो त डिस्कस नै नगरी आउँछ नि मलाई। पसलमा यो काम त गर्छौ, तर डिस्कस पनि त गर्नु पर्यो नि। बरु तिमीलाई यसको डबल एस्पेक्ट्स बारे थाहा छ कि छैन भन त? थाहा छ नि टिचर। गुड्स किन्दा बिजनेसमा गुड्स आउँछ अनि बिजनेसबाट क्याश जान्छ। हो, बिजनेसले गुड्स किन्दा बिजनेसमा गुड्स आउँछ, जसले गर्दा बिजनेसको एसेट्स इन्क्रिज हुन्छ भने बिजनेसबाट क्याश जान्छ, त्यसैले बिजनेसको एसेट्स नै डिक्रिज हुन्छ। एक्ज्याक्टली टिचर। गुड्स क्याशमा किन्दा त क्यापिटल अनि लाइबिलिटिजमा कुनै इफेक्ट नहुने रहेछ, अर्थात् क्यापिटलमा पनि जिरो इफेक्ट अनि लाइबिलिटिजमा पनि जिरो इफेक्ट। तिमीले ठिक भन्यौ। जस्तै तिम्रो बाबाले बेच्नको लागि 5000 रुपिसको गुड्स किन्नुभयो। ल अब यो ट्रान्ज्याक्सनको अकाउन्टिङ इक्वेजनमा कस्तो इफेक्ट हुन्छ सुन है त। यो ट्रान्ज्याक्सनले गर्दा बिजनेसमा 5000 रुपिसको गुड्स आउँछ। गुड्स आउनु भनेको एसेट्सको भ्यालु इन्क्रिज हुनु हो। त्यही भएर अकाउन्टिङ इक्वेजनमा एसेट्स कलममा प्लस 5000 गर्नुपर्छ। अर्कोतिर गुड्स किन्दा बिजनेसको 5000 रुपिस क्याश जान्छ, त्यसैले एसेट्स कलममा माइनस 5000 गर्नुपर्छ। यो ट्रान्ज्याक्सनले क्यापिटल अनि लायबिलिटिजमा कुनै पनि इफेक्ट नगर्ने भएकाले क्यापिटलमा 0 अनि लायबिलिटिजमा पनि 0 लेख्नुपर्छ। यो त इजी नै रहेछ टिचर। म पसलमा बस्दा पनि बाबाले गुड्स किनेर ल्याउनुहुन्थ्यो अनि टिचर कहिलेकाहीँ पैसा दिन बाँकी छ भन्नुहुन्थ्यो। उधारोमा सामान किन्दा चाहिँ अकाउन्टिङ इक्वेजनमा कस्तो इफेक्ट हुन्छ? ल सुन, बिजनेसमा सधैँ क्याशमा मात्रै ट्रान्ज्याक्सन हुन्छ भन्ने छैन, उधारोमा पनि ट्रान्ज्याक्सन हुन्छ। गुड्स उधारोमा किन्दा एउटा एस्पेक्ट गुड्स बिजनेसमा आउँछ भने अर्को एस्पेक्ट पैसा तिर्न बाँकी हुन्छ। याद आयो टिचर। जुन मान्छेसँग उधारोमा गुड्स किनिन्छ त्यसलाई डेटर भनिन्छ, होइन त? तिमीले भनेको मिलेन। तिमी अझै पनि डेटर अनि क्रेडिटरमा कन्फ्युज भइरहेको छौ। हो त। क्रेडिटमा पर्चेज गर्यो भने क्रेडिटर अनि क्रेडिटमा सेल गर्यो भने डेटर। डेटर र क्रेडिटरमा त म जहिले कन्फ्युज हुन्छु। मलाई त ट्विन्स जस्तै लाग्छ भने। अब त डेटर र क्रेडिटरमा कन्फ्युजन छैन होला नि? छैन टिचर। भेरी गुड। अनि टिचर उधारोमा सामान किन्दाको इफेक्ट बिजनेसमा कस्तो हुन्छ भनेर त मलाई थाहा छँदैछ, तर अकाउन्टिङ इक्वेजनमा चाहिँ यसको इफेक्ट कस्तो हुन्छ? ल सुन, जस्तै तिम्रो बाबाले 10,000 रुपिसको गुड्स उधारमा किन्नुभयो। यसलाई म इक्वेजनमा देखाउँछु है त। यो ट्रान्ज्याक्सनले गर्दा 10,000 रुपिसको गुड्स बिजनेसमा आउँछ। यसले बिजनेसको एसेट्स इन्क्रिज हुन्छ, त्यसैले अकाउन्टिङ इक्वेजन डेभलप गर्दा एसेट्स कलममा प्लस 10,000 अनि ब्र्याकेटमा गुड्स लेख्नुपर्छ। यो ट्रान्ज्याक्सनको अर्को एस्पेक्ट भनेको क्रेडिटर हो, जसबाट हामीले गुड्स उधारोमा किनेका हुन्छौँ। अनि क्रेडिटरले 10,000 रुपिस दिन बाँकी हुँदा बिजनेसको लायबिलिटिज इन्क्रिज हुन्छ, त्यसैले यसलाई लायबिलिटिज कलममा प्लस 10,000 गरिन्छ अनि ब्र्याकेटमा क्रेडिटर लेखिन्छ। यो ट्रान्ज्याक्सनले क्यापिटलमा कुनै पनि इफेक्ट नगर्ने भएकोले 0 लेखिन्छ।